राख्नु भएको र सुनिराख्नु भएको यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले हिजो पारित गरेको छ। यो विधेयकमा जे जस्ता प्रावधानहरू रहेका छन् र अहिले यसलाई परिमार्जन र संशोधन गर्दा सच्याउनु पर्ने अवसरबाट जसरी समिति चुकेको छ, यो विधेयक यही स्वरूपमा संसदबाट पारित भयो भने यसले तपाईँ हामीले प्राप्त गरेको हाम्रो संवैधानिक अधिकार, हाम्रो आधारभूत अधिकारलाई अपहरित गर्छ। यही विषयलाई लिएर म आफ्नो विचारहरू राख्न यहाँ उपस्थित भएको छु। सबभन्दा पहिला यो प्रश्न उठ्न सक्छ, म एउटा सांसद हुँ र संसदमा गएर राख्नुपर्ने कुराहरू यसरी सामाजिक सञ्जालको माध्यमबाट तपाईँहरूको बिचमा राख्न किन आइपुगेँ? यो विधेयक सदनमा प्रस्तुत भइसके पछाडि यो विधेयकको सैद्धान्तिक छलफलमा भाग लिने मात्र होइन, यो विधेयकमा समितिमा गइसके पछाडि समितिमा मैले आफूले राखेका यी थुप्रै संशोधनहरूमा जसरी समितिमा छलफल भयो, छलफल हुन साथै मैले सदनमा समय लिएर सदनको मात्र होइन आम नागरिकहरूको ध्यान आकर्षित गर्ने कोसिस पनि गरेको थिएँ। मैले राखेका यी संशोधनहरूलाई समितिले ग्रहण नगरिसके पश्चात समितिमै रहनुभएका नेपाली कङ्ग्रेसका सांसद बहादुर सिंह लामा लगायत अन्य सांसदहरूको मार्फतबाट यी विषयहरूलाई उपसमितिबाट पारित गराउने कुरामा निरन्तर रूपमा प्रयत्नरत रहेँ, हामीहरू रह्यौँ। उपसमितिले बहादुर सिंह लामाले गर्नुभएको त्यो प्रयासलाई स्वीकार नगरिसके पछाडि उहाँहरूले फरक मत राख्नुभयो र हिजो समितिमा फेरि एकपटक उहाँहरूले प्रयास गर्दै गर्दा त्यो प्रयास असफल भइसके पछाडि अल्पमत र बहुमतबाट यी विषयहरू पारित भएको छ। अब केही दिनमा प्रारम्भ हुने संसदको बैठकमा यो विधेयक आउँछ। हामीले राखेका संशोधनहरू जसरी समितिबाट फेल गराइएका छन्, संसदभित्रको अङ्कगणितको आधारमा यो भन्न सकिन्छ कि सरकारले चाहँदै गर्दा त्यो अङ्कगणितको आधारमा सजिलैसँग विधेयकलाई सदनबाट पारित गराउने अवस्था बन्न सक्दछ। त्यसकारणले गर्दा पनि यो विधेयक पारित भयो भने के कस्तो असर गर्छ, यसले के प्रभावित गर्छ भन्ने कुरा लिएर म तपाईँहरूको समक्ष प्रस्तुत भएको हुँ। यो विधेयकका सन्दर्भमा इन्टरनेट सर्भिस प्रोभाइड गर्ने यो त्योसँग आबद्ध भएका उहाँहरूले आफ्नो विषयहरू उठाउनु भएको छ। कम्प्युटर साइन्स पढेका विद्यार्थीहरूको आफ्नो विषयहरू छन्, ती विषयहरूकोमा सुन्नुपर्ने सुधार्नुपर्ने थुप्रै कुराहरू छन्। तर ती सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो संविधानले हामीलाई विचार तथा अभिव्यक्ति स्वतन्त्रताको अधिकार दिएको छ। यो वास्तवमा कसैले दिने भन्दा पनि हामीसँग जोडिएको हामीले प्राप्त गरेको कुरालाई उसले सुनिश्चित गरेको छ। तर विचार र अभिव्यक्तिको स्वतन्त्रता, हामीले प्राप्त गरेको स्वतन्त्रता के यो अनकन्डिसनल हो? होइन। त्यसकारणले गर्दा संविधानमै हामीले प्रष्टसँग लेखेका छौँ केही कुराहरूमा भने प्रतिबन्ध छ, त्यसैले प्रतिबन्धात्मक वाक्यांशमा हामीले प्रष्टसँग लेखेका छौँ राष्ट्रको सार्वभौम सत्ता अखण्डतामा खलल पुर्याउने वा जात जाति धर्म सम्प्रदायको बिचमा खलल पुर्याउने जातीय भेदभाव बढाउने यस्ता कुनै पनि खालको अभिव्यक्ति राख्न पाइँदैन। यो सँगसँगै गाली बेइज्जती गर्न पनि पाइँदैन। यदि गाली बेइज्जती गर्यो भने के हुन्छ, गाली बेइज्जती गर्यो भने के हुन्छ भन्ने विषयलाई लिएर हामीले हाम्रो फौजदारी संहितामा यसका बारेमा यो दण्ड गाली बेइज्जती गरेरले भोग्नुपर्छ भन्ने कुरालाई स्पष्टसँग त्यसलाई परिभाषित पनि गरेका छौँ। कसैले कसैलाई गाली बेइज्जती सामाजिक सञ्जालमा मात्र भए, सूचना प्रविधिको प्रयोग गरेर मात्र भए, कहीँ पनि गर्न पाइँदैन। चौतारा मुभीहरू पनि गर्न पाइँदैन, कुनै सभा अथवा कुनै पनि ठाउँमा गर्न पाइँदैन। त्यसैले गाली बेइज्जती गर्ने कुरालाई यदि कसैले गर्यो भने त्यसको सजाय के हुन्छ भन्ने बारेमा हामीले स्पष्टसँग परिभाषित गरेका छौँ। हामी आफैले पनि कतिपय सन्दर्भमा हामीलाई गाली बेइज्जती गर्दै गर्दा केही कानुनको प्रयोग गर्ने अभ्यास गर्ने प्रयास पनि गरेका छौँ। यो सन्दर्भमा केही कुराहरू यदि गाली बेइज्जतीको कुरालाई थप परिभाषित गर्नुपर्ने भएको भए हामीले बनाएको फौजदारी संहिताभित्र के कति कुराहरू थप्नुपर्ने हो, यसरी पनि सरकारले सोच्न सक्दथ्यो। अहिले अझ हामीले कतिपय देशहरूमा हेऱ्यौँ भने त गाली बेइज्जतीकै विषयको सन्दर्भमा पनि यसलाई डिक्रिमिनलाइज गर्ने, यो क्रिमिनल कोर्टको कुरा होइन यो सिभिल कोर्टको कुरा हो भन्ने, यो क्रिमिनल कोर्टको कुरा होइन भन्ने ढङ्गबाट बहस समेत सुरु भइसकेको सन्दर्भमा हाम्रोमा पनि हाम्रो कानुनी प्रबन्धले हामीले यसलाई डिक्रिमिनलाइज नगरे तापनि कुन कुन अवस्थामा दण्ड हुने हो भन्ने कुरा स्पष्ट व्याख्या गरेका छौँ। यो पृष्ठभूमिमा हामीले अहिले हेऱ्यौँ भने यो विधेयकले प्रष्टसँग भन्छ कुनै पनि व्यक्तिलाई जिस्काउने, होच्याउने, हतोत्साही गर्ने, हप्काउने काम गर्यो भने उसलाई 5 वर्षको जेल सजाय, 15 लाख रुपियाँ जरिवाना वा दुइटै कुरा हुन सक्दछ। यसको अर्थ के हो? यसको अर्थ एकछिनलाई एउटा उदाहरण लिउँ। अहिले गोकर्ण फरेस्ट रिसोर्टको बारेमा सरकारले गरेका निर्णयहरूमाथि थुप्रै टिप्पणी भइरहेका छन्,
तपाईँहरूमध्ये कसैले यी टिप्पणीहरू गर्ने क्रममा तपाईँको फेसबुकमा, तपाईँको इन्स्टाग्राममा, तपाईँको ट्विटरमा कतै गएर अहिले बाहिर आएको जति पनि कार्टुनहरू छ त्यो कार्टुनहरू जस्तै प्रधानमन्त्रीको फोटो राख्नुभयो, तपाईँले सँगै यतिको फोटो राख्नुभयो र प्रधानमन्त्रीजी तपाईँले गोकर्ण फरेस्ट रिसोर्ट यतिलाई बुझाउनु भयो भनेर तपाईँले चित्र मार्फतबाट आफ्नो धारणा राख्न खोज्नुभयो भने यो कानुन बन्यो भने यो कानुनको आधारमा तपाईँले प्रधानमन्त्रीलाई जिस्काउनु भएको हुनाले गर्दा तपाईँलाई 5 वर्षको जेल सजाय भनेर त्यो दण्डको भागीदार बनाउन सकिन्छ। पौष 16 गते प्रधानमन्त्रीले पानी जहाजको टिकट किन्ने भनेर भन्नुभएको थियो। तपाईँले प्रधानमन्त्रीजी पानी जहाजको टिकट यही हो भनेर कुनै कागजको टिकट राखेर तपाईँको सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो भने यो कानुनको आधारमा तपाईँले प्रधानमन्त्रीलाई जिस्काउने भनेर तपाईँलाई यो कानुनले तपाईँले गरेको त्यसलाई अपराध हो भन्ने मानेर दण्डनीय बनाउन सक्दछ। कुन कुरा जिस्काएको हो, कुन कुरा जिस्काएको होइन, कुन कुरा होच्याएको, कुन कुरा हतोत्साही गरेको, कुन कुरा हेपेको भन्ने कुराको परिभाषा कसैले गर्दैन। यो परिभाषा कसले गर्छ भने सरकार आफैले बनाउने 3 सदस्य अदालत हुन्छ, त्यो अदालतले गर्छ। यसको आधारमा तपाईँलाई पहिला समातेर लिएर गइन्छ, तपाईँको अनुसन्धान गरिन्छ, अनुसन्धानको आधारमा तपाईँले जिस्काएको भन्ने कुराको प्रमाण खोज्न कहीँ जानै पर्दैन, तपाईँको सामाजिक सञ्जालमा तपाईँले लेख्नुभएको कुरा हुन्छ, त्यो प्रमाणलाई हेरेर सरकारले बनाएको अदालतले निर्णय गरिदिन्छ कि तपाईँले जिस्काउनु भएको हुनाले गर्दा, तपाईँले होच्याउनु भएको हुनाले गर्दा, तपाईँले हेप्नु भएको हुनाले गर्दा तपाईँलाई 5 वर्षको जेल सजाय तोकिएको छ वा 15 लाख रुपियाँ जरिवाना गरिएको छ वा दुइटै कुरा गरिएको छ। यसरी तपाईँले के कुरा भन्न पाउनुहुन्छ र के कुरा भन्न पाउनुहुन्न भन्ने कुराको निर्धारण यो कानुनको आधारमा अब कसले गर्छ भन्दा घुमाई फिराई सरकारले गर्छ। तपाईँलाई मन लागेको कुरा तपाईँ बोल्न पाउनुहुन्न, तपाईँलाई मन लागेको कुरा तपाईँ लेख्न पाउनुहुन्न। यही कुरालाई लिएर यस्तो प्रस्ताव जब यो विधेयकमा आइसके पछाडि यो प्रावधानलाई लिएर हामीहरूले संसदभित्र राम्रोसँग छलफल होस् भनेर केही सैद्धान्तिक विषयहरूलाई अगाडि सार्यौँ। पहिला हामीले सारेको विषय थियो कि यस्तो कानुन बनाउन पाइन्छ, कानुन बनाउन पाइन्छ मसँग बहुमत छ भनेर बनाउने कानुन त्यसको सीमा हुन्छ, संविधानको मर्म विपरीत कानुनको निर्माण गर्न पाइँदैन। यदि संविधान विपरीत कानुन निर्माण गरियो भने त्यसले कानुनको वैधतामाथि होइन संविधानको वैधतामाथि प्रश्न उठ्छ। अहिले जे कानुन बनाइएको छ यो कानुन संविधानको विचार तथा अभिव्यक्ति स्वतन्त्रताको हकका विरुद्धमा छ, त्यस कारणले गर्दा यसले त संविधानको वैधतामाथि प्रश्न उठायो। हामी रुल अफ ल र रुल बाई ल भनेर भन्छौँ, हाम्रो संविधानको नर्मेटिभ बेसिस जसको आधारमा संविधान बनेको छ, हामीले यत्रो गरेको आन्दोलन जुन आन्दोलनले संविधान सृजना गर्यो त्यसको मुटु भनेको त यो विचार अभिव्यक्तिको स्वतन्त्रता हो, त्यसको खिलाफमा मसँग सङ्ख्या छ अङ्कगणित छ भन्ने आधारमा कानुन बनाउन पाइन्छ, कानुन बनाउन पाइँदैन। त्यसैले जुन यो कानुन यो प्रकृतिको यो प्रावधान भएको कानुन निर्माणै गर्न पाइँदैन। हामीले यत्रो दुःख गरेर फौजदारी संहिता देवानी संहिता भर्खर संसदबाट पारित गरेर ऐन बनाएका छौँ, यो फौजदारी संहिताभित्र जे कुरा रहने हो त्यो त्यहीँभित्र रहन्छ। अहिले यहाँभित्र यो कान यो अहिलेको यो विधेयकभित्र रहेका थुप्रै कुराहरू फौजदारी संहिताभित्र राखिने कुराहरू छन्। मौलिक हकको कानुन गर्ने कुराको सन्दर्भमा हामीले के विशिष्ट कानुन बनाएका छौँ, गोपनीयताको हक, सूचनाको हक, त्यो जहाँ रहने हो त्यहीँ रहन्छ। अहिले सूचना प्रविधिको यो विधेयक मार्फतबाट अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्नका निम्ति अरू थुप्रै कानुनमा रहनुपर्ने कुराहरू सबैलाई ल्याएर यो ठाउँमा ल्याएर राखिएको छ। एकातिरबाट मौलिक हकले दिएको हक र अधिकार जुन छ त्यसको कार्यान्वयन गर्न भनेको कानुनले दिएको हक अधिकार छ, यो कानुनले त्यसलाई निस्तेज बनाइदिएको छ, खोसिदिएको छ। तेस्रो कुरा भनेको यो कानुनले भन्छ, यो विधेयकले भन्छ सामाजिक सञ्जाल दर्ता गर्ने, विभागमा दर्ता गर्ने, सुनिँदै गर्दा बडो राम्रो सुनिन्छ। तर जब विधायिकाले यो विधेयक आउँछ, विधेयक हेर्दै गर्दा राम्रो वा नराम्रो हेर्ने भइ त्यहाँभित्र प्रस्तावित गरिएको कानुनी प्रावधानको मूल्याङ्कन गर्ने हो कि यसको कार्यान्वयन हुन सक्छ कि सक्दैन, हामीले छलफल क्रममै प्रश्न सोध्यौँ। कारण भन्यो भने के हुन्छ, उत्तर छैन। यो उत्तर नभइसकेपछि प्रश्न कहाँ उठ्छ, नियतमा उठ्छ। यदि करको दायराभित्र या उद्योगका रूपमा सामाजिक सञ्जाल यो निकायलाई ल्याउन खोजिएको हो भने जाने अरू कानुनी बाटोहरू थिए, ती कानुनी बाटोहरू किन गइएन, किनभने यसको पछाडिको इन्टेन्सन नियत दर्ता भएन भन्ने नाममा तपाईँ हामीले चलाइरहेको प्रयोग गरिरहेको भोलि फेसबुक, इन्स्टाग्राम, ट्विटर जस्ता लगायत अरू थुप्रै सामाजिक सञ्जालको फेरि यति अमूर्त परिभाषा छ कि सरकारले चाहेको कुरालाई चलाउन दिने, चाहेको कुरालाई बन्द गर्न दिने परिवेश उसले निर्माण गर्दैछ। हामीले यहाँभित्र भन्यौँ साइबर आतङ्कको बारेमा छुट्टै कानुन बनाउनु पर्ने कुरामा झारो टार्न एक लाइन लेखिएको छ। साइबर बुलिङका बारेमा के साइबर बुलिङ हो, के साइबर बुलिङ होइन भनेर खास गरिकन विद्यालयसँग, विद्यालय शिक्षासँग त्यो ठाउँलाई जोडिएको विषयलाई छुट्टै कानुन बनाउनु पर्ने कुरालाई यहाँ लिएर मिसमास गरिएको छ। उपकरण प्रयोग गर्न अनुमति लिने प्रावधानले
हाम्रो भित्रका थुप्रै इनोभेसनहरू नयाँ कुरा गर्ने कुरालाई मार्दैछ। उत्पत्तिकर्ता को भन्ने परिभाषाले मध्यस्थकर्तालाई खास लाई समेत पनि उत्पत्तिकर्ता हो भन्ने परिभाषा गर्नाले यसले भोलि गएर नेपालभित्र इन्टरनेट सर्भिस प्रोभाइड गर्नेमाथि ठुलो आतङ्कको अवस्था सिर्जना गर्दैछ। यस्ता थुप्रै थुप्रै प्रावधानहरू छन्, यी प्रावधानहरू हामी सच्याउने कोसिस गऱ्यौँ तर सच्याएनौँ। अहिले मैले जे जस्तो कुरा भनेको भए तापनि यो विधेयक अहिले यहाँबाट पारित भएको छ। विधेयक पारित भइसके पछाडिको टिप्पणीहरू सुन्ने जुन कुराहरू हामी सुनिरहेका छौँ त्यो अझ डरलाग्दो छ। विधेयकको पक्षमा बोल्ने वा त्यसको वकालत गर्नेले के भनिराख्नु भएको छ भने समाजमा अराजकता बढ्यो, जसले जे पनि बोल्न थाल्यो, जे पनि बोल्ने छुट छैन, त्यसैले नियन्त्रण गर्नको लागि अर्थात् सुधार्नको लागि, तपाईँलाई सुधार्नको लागि तपाईँले के बोल्ने र के नबोल्ने, तपाईँले के सोच्ने र के नसोच्ने भन्ने कुराको केही मानकहरू बनाएर त्यसलाई निर्धारण गर्नका निम्ति, सुधार गर्नका निम्ति सरकारले कानुन बनायो। केही समय अगाडि हामीले पशुपति शर्मा लोकप्रिय गायकले गाउनुभएको एउटा गीतलाई सामाजिक सञ्जालबाट हटाउनका निम्ति सरकारले दिएको आदेश र उहाँमाथि गरेको अभद्र व्यवहारहरू हामीले हेऱ्यौँ। अब कसैले आदेशै दिनु पर्दैन। पशुपति शर्मा, मैले उदाहरण दिएर भने, कुनै पनि कलाकारले कुनै पनि सर्जकले आफूले गरेको सृजना केलाई बाहिर ल्याउने वा नल्याउने भन्ने कुरा अरू कुनै कानुनै छ अब यसले निर्धारण गर्छ। हामीले मिडिया काउन्सिल विधेयकको बारेमा त्यत्रो छलफल गऱ्यौँ तर कुनै प्रेसको स्वतन्त्रताको प्रयोग गरेर कुनै साथी पत्रकारले लेख्नुभयो तर लेखेको कुरा त्यहाँ लेख्न पाएको स्वतन्त्रता पनि अब तपाईँले आफ्नो सामाजिक सञ्जालमा राख्दै गर्दा यसले तपाईँलाई त्यहाँ गएर समात्छ। तपाईँ नागरिकको रूपमा के बोल्न पाउने र के बोल्न नपाउने, तपाईँले के प्रश्न गर्न पाउने र के गर्न नपाउने, तपाईँले एउटा बौद्धिकका रूपमा के विचार राख्न पाउने र के विचार राख्न नपाउने, सबै कुराको निर्धारण यो विधेयकको यो एउटा प्रावधानले गर्छ। यसरी हामीले हेऱ्यौँ भने हामी के देख्न सक्दछौँ भने हेर्दै गर्दाखेरि कतिपयलाई सुन्दै गर्दाखेरि राम्रो पनि लाग्न सक्छ। मैले आज पनि सुने स्थापित कलाकारहरूले ठिकै हो, सामाजिक सञ्जालमा हामीले यत्रो गाली बेजती गरिरहेका छन् त्यसमाथिको नियन्त्रण हुन्छ त्यस कारणले गर्दा राम्रो हो भनेर टिप्पणी गरेको मैले सुने। म उहाँहरूलाई पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँलाई दुईजना तिनजना मानिसले गरेको गाली बेजतीलाई त्यसलाई सम्बोधन गर्ने हामीसँग अहिले नै प्रचलित कानुन छ। त्यो कानुनले पुगेन भने गाली बेजती के हो भनेर त्यसलाई परिभाषित गर्ने कानुनलाई अझ विस्तार गर्ने ठाउँहरू हामीसँग छ। तर यो जसरी यो कानुन बनाइएको छ, तपाईँलाई गाली बेजती गर्ने मान्छेलाई रोक्यो भन्ने कुराले तपाईँले खुसी हुनुहुन्छ तर तपाईँको सृजना गर्ने हकलाई यसले अब कुण्ठित गर्छ, त्यो कुरा याद गर्नुहोला। तपाईँले के भन्ने र तपाईँले कुन चलचित्र बनाउने र कुन चलचित्र नबनाउने, कुन विषय उठाउने र कुन विषय नउठाउने, तपाईँले के बोल्ने र के नबोल्ने भन्ने कुरा अब तपाईँले होइन, तपाईँको दर्शक र श्रोताले होइन, तपाईँको विवेकले होइन, सरकारले नियन्त्रण गर्छ। त्यसैले यो अवस्था भनेको मैले संसदमा कवि लेखक ब्रजेश खनाललाई को उहाँको एउटा सृजनालाई सम्झेर भनेको जस्तै ठ्याक्कै त्यही अवस्था हो। सरकारले यस्तो बनाउन खोज्दैछ त बोल त्यति मात्रै जति म सुन्न चाहन्छु, त सुन त्यति मात्रै जति म सुनाउन चाहन्छु, तेरो स्वतन्त्रताको सीमा मैले कोरेको शून्यताभन्दा बाहिर छैन, किनकि सरकार म सरकार, मैले जे बोल्न मैले जे बोलोस् भन्ने चाहन्छु तैँले त्यति मात्र बोल्नुपर्छ, मैले जे सुन्न चाहन्छु तैँले त्यति मात्र सुनाउनुपर्छ, कवितामा भनिएको जस्तै स्थिति निर्माण गर्न खोजिएको छ। र यो विधेयक पारित भइसकेपछि जसरी हर्क बढाइ गरिएको छ यो अझ डरलाग्दो छ। त्यसैले म यहाँहरू सबैलाई म फेरि एकपटक आग्रह गर्न चाहन्छु, यो विधेयक अब सदनमा आइसके पछाडि हामी सदनमा यो विधेयक यो स्वरूपमा पारित नहोस् भन्नका निम्ति हामी त्यहाँभित्र लड्छौँ। तर सङ्ख्याको ताकतमा सरकारले यस्ता विधेयकले पारित गर्न सक्दछ। बहुमत भयो भने जे पनि गर्न मिल्दछ भन्ने मान्यता राख्ने साथीहरू कसरी लड्नुहुन्छ मलाई थाहा छैन, तर म लगायतका हामी साथीहरू हामीहरू लड्छौँ, किनकि बहुमतले सङ्ख्याले तपाईँलाई कतिपय ठाउँमा वैधानिक हक दिन्छ तर वैधताको हक केवल सङ्ख्याले मात्र प्राप्त हुँदैन। तपाईँ के गर्दै हुनुहुन्छ त्यो गर्ने हक तपाईँलाई छ कि छैन, त्यसको आधार के छ यसले निर्धारण गर्छ। आज सदनमा प्रस्तुत गर्न खोजिएको विधेयक तपाईँ र मैले आन्दोलनबाट, लडाइँबाट, जन्मबाट, नेपाली नागरिक भएको कारणले गर्दा, मान्छे भएको कारणले गर्दा प्राप्त गरेको विचार अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्ने गरिकन आएको छ। यसलाई रोक्ने हामी सबैको प्रयास रहनै पर्छ, किनकि आज हामीले यसलाई कानुन बन्न दियौँ भने यसो तपाईँ हामी सबैलाई निल्छ। त्यसैले म अन्त्यमा फेरि एकपटक आग्रह गर्न चाहन्छु, ती दिनहरू सम्झौँ जतिखेर राजा ज्ञानेन्द्रको शासन थियो, हामीले ज्ञानेन्द्र शाहीका विरुद्धमा सडकमा आएर बोल्यौँ, सडकमा आएर बोल्दै गर्दा प्रहरीले हामीलाई समात्यो, प्रहरीले हामीलाई समातेर लगेर मुद्दा चलायो,
हामीलाई थुनेर राख्यो, हामी अदालतमा गयौँ, अदालतले हामीलाई हाम्रो रिहाईको आदेश दियो किनकि उसले भन्यो यो गैर कानुनी छ, उसले भन्यो यिनीहरू यसरी जम्मा भएर बोल्न पाउँछन्, उसले भन्यो उसको यो हक तिमीले छिन्न पाउँदैन। तर यो त ज्ञानेन्द्र साईको पाला भन्दा पनि धेरै खतरनाक अवस्था भयो, किनकि अब तपाईँले कहीँ उभिएर बोल्नुभएको कुरालाई लेख्नुभयो भने वा कतै गएर राख्नुभयो, सामाजिक सञ्जालको प्रयोग गर्नुभयो भने पहिला अदालतले छोडेको जस्तो यो पटक तपाईँलाई अदालतले छोड्दैन, किनकि यो अदालतले हेर्दैन, सरकारले बनाएको छुट्टै अदालतले हेर्छ र त्यो अदालतले बकाइदासँग यो कानुन सम्मत छ भनेर भन्छ, किनकि हामी त्यस्तो कानुन बनाउने बाटोतर्फ सरकारले हामीलाई लिएर गइरहेको छ। त्यसैले म एकपटक फेरि अन्त्यमा आग्रह गर्न चाहन्छु, सदनमा हाम्रो ताकत बढाउनका निम्ति, यसका विरुद्धको हाम्रो प्रतिरोधलाई बल पुर्याउनका निम्ति तपाईँ आफ्नो ठाउँबाट अभिव्यक्ति स्वतन्त्रता खोसिएको यो घटनाको विरोध गर्नुहोस्, लेखेर गर्नुहोस्, बोलेर गर्नुहोस्, सडकमा आएर गर्नुहोस्, तपाईँको आफ्नो ठाउँको निर्वाचित भएको जनप्रतिनिधिलाई गएर भन्नुहोस्। कतिपय ठाउँमा म फेरि पनि आग्रह गर्न चाहन्छु, हिजो नेपाल कम्युनिस्ट पार्टीलाई मत हाल्ने मतदाताहरूलाई पनि मेरो आग्रह छ, तपाईँले जसलाई मत हाल्नुभयो हिजो तपाईँसँग मत मागेर निर्वाचित हुँदै गर्दा, म निर्वाचित भएर गइसकेपछि तिमीले ममाथि प्रश्न गर्ने तिम्रो हक र अधिकार खोज्छु भनेर उसले भनेको थिएन। आज तपाईँले मतदान गरेर पठाएर निर्वाचित भएको सांसद तपाईँको उमाथि प्रश्न गर्ने हक खोज्दैछ, तपाईँ उसलाई प्रश्न गर्नुहोस्, तपाईँ सरकारलाई प्रश्न गर्नुहोस्, सबैलाई प्रश्न गर्नुहोस्, हामीलाई ताकत दिनुहोस्, मिलेर हाम्रो अभिव्यक्ति स्वतन्त्रतालाई जोगाउने यो लडाइँमा विजय प्राप्त गर्नेतर्फ हामीहरू प्रयास गरौँ। यसका निम्ति म एकपटक फेरि तपाईँहरू सबैलाई आग्रह गर्दै, म यहाँहरू सबैलाई निवेदन गर्दै, आह्वान गर्दै म आफ्नो कुराहरू टुङ्ग्याउन चाहन्छु। मेरो कुराहरू सुनिदिनु भयो, यहाँहरू सबैप्रति आभारी छु। धन्यवाद, नमस्कार, जय नेपाल।